नमस्ते, एभन्युज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। एभन्युज खबरको यस साप्ताहिक प्रस्तुतिमा हामी नेपालका कर्पोरेट तथा बिजनेस सेक्टरका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई निम्ताउने गरेका छौँ। यसै क्रममा आज हाम्रो अतिथि हुनुहुन्छ बबिता बस्नेतज्यू, उहाँ इडी हुनुहुन्छ म्याग। बबीजी नमस्ते। नमस्ते, वेलकम टु द सो। थ्याङ्क यू। आराम हुनुहुन्छ नि? हजुर, ठिकै छ। अब यो सबभन्दा पहिले तपाईँलाई म यो कोरोनाको कुरा गर्न चाहन्छु, हुन त यो हाम्रो कार्यक्रममा पर्दैन होइन। कोरोनाको जुन खाले किसिमको इफेक्टहरू देखिएको छ देशमा विदेशमा सबैतिर, अब यो एकातिर त यसका आफ्ना इफेक्टहरू छैछन्, अब यो मनका कुराहरू छन्, मनमा जुन मान्छेलाई यसले डर त्रास पैदा गरिरहेको छ नि, त्यतापट्टि यहाँले कसरी हेर्नु भएको छ? होइन, अब त्रास पैदा गर्नु पनि स्वाभाविकै हो होइन। यतिका ठुल्ठुलो देशहरू जहाँ चाहिँ नि कुनै पनि कुरामा उहाँहरूको कुनै कुराको पनि कमी छैन भनौँ न, त्यति ठुलो तयारी छ, सारा कुराहरू छ, र पनि मान्छेहरू मरिरहेछ भनेपछि हाम्रो जस्तो देश जहाँ छैन त्यस्तो ठुलो तयारी पनि छैन, सरकारको लेभलबाट पनि छैन, हामीहरूको लेभलबाट पनि मलाई नागरिकको लेभलबाट पनि छ जस्तो लाग्दैन। त्यस्तो ठाउँमा हामी त्रसित हुनु त स्वाभाविकै हो, किनभने भोलि केही भइहाल्यो भने कहाँ जाने त। कतिपय यो सुरक्षा भनेको कुरा छ नि, अनुभूतिको कुरा हो कि, तर अरू ठाउँमा चाहिँ कतिवटा सरकारहरूले चाहिँ त्यो अनुभूति दिलाएको छ नि नागरिकलाई, तर हाम्रो त नागरिकलाई त्यो त हामी छौँ, सरकार छ होइन। जस्तो अब अमेरिकामै भन्यो नि, हाम्रो त यो होटलहरू भएन भनेदेखि सरी भोलि गएर हाम्रो हस्पिटलहरूले ठाउँ पुगेन भनेदेखि हामी होटलहरूलाई नै हस्पिटल बनाउँछौँ भनेर यस्तो यस्तो खालका कमिटमेन्टहरू प्रतिबद्धताहरू राज्यको तर्फबाट आइरहेको छ। तर हामी कहाँ चाहिँ यस्तो छ कि हाम्रो त्यस्तो त्यो लेभलको प्रतिबद्धता पनि छैन, नागरिक आफैले सचेतता अप्नाऊ भन्ने खालको जुन प्रकारको मेसेजहरू आइरहेछ, यस्तो बेलामा सन्तास भोलि मलाई केही भयो भने कहाँ जाने त, के गर्ने त, मैले म कसरी ओभरकम हुने त्यसबाट भन्ने खालको त्यो सन्तास चाहिँ म देख्छु, र जुन कुरा चाहिँ स्वाभाविक पनि हो। आशा गरौँ हाम्रो सम्बन्धित क्षेत्रले यसलाई हेर्नु भएको छ र उहाँले केही पहल कदम गर्नुहुन्छ होला। हामी कार्यक्रममा प्रवेश गरौँ। अब तपाईँ म्याकको संस्थापक अध्यक्ष हुनुहुन्छ, निकै वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, निकै वर्षदेखि तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ। यो म्याकको बारेमा अलिकति बताइदिनुहोस्, म्याक संस्था कस्तो हो? अहिले त इडी पनि हुनुहुन्छ होइन, यसले के के गर्छ? यो मिडिया एडभोकेसी ग्रुप म्याक भन्छौँ हामी छोटकरीमा, यसले चाहिँ यहाँ खास तिनवटा विषयमा काम गर्छ। एउटा चाहिँ नि सूचनाको हक, एक्सेस टु इन्फर्मेसनमै हामी काम गर्छौँ, सूचनाको पहुँच र हकको कुरामा। अर्को चाहिँ हामी मिडियामै काम गर्छौँ, हामी धेरै जसो मिडिया पर्सन पनि छौँ यसमा। र अर्को चाहिँ नि हामीले महिलाको विषयमा काम गर्छौँ, महिला लैङ्गिकता भनौँ न, जेन्डरको कुराहरू, यो तिनवटा विषयलाई चाहिँ हामीले क्रस कटिङ बनाउँछौँ। त्यो गर्दा गर्दै हामीले मार्जिनलाइजका मुद्दाहरू, अलिकति अल्पसङ्ख्यकका कुराहरू, यस्तो खालको कुराहरूमा पनि मूलत हाम्रो काम चाहिँ एडभोकेसी गर्ने नै हो। हाम्रो नामै बिचमा एडभोकेसी भएको कारणले गर्दाखेरि पनि त्यो भएर नै हामीले राखेको हो। हामीले चाहिँ वकालत गर्ने होइन, सम्बन्धित क्षेत्रमा अलिकति पुलको काम गर्ने भनौँ न, तलदेखि माथिसम्म पुलको काम गर्ने, त्यस्तो काम चाहिँ हामी। हजुर, अब तपाईँ केन्द्रमा बसेर यो सोधिरहनु भएको छ, तपाईँले रिपोर्टमा सबै चिजहरूलाई त देखाइहाल्नुहुन्छ होइन, र सेम टाइम तपाईँ ग्रास रुटमा पनि गएर काम गर्नुहुन्छ। यहाँ हामीले बोलिँदाखेरि र तपाईँले भन्दाखेरि अब हामीले गजब काम भइरहेको जस्तो महसुस हुन्छ होइन, वास्तवमा त्यहाँ जुन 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 एउटा एन्ड एरिया हुन्छ, जुन चाहिँ सम्बन्धित क्षेत्र हुन्छ, त्यहाँको स्थिति कस्तो छ अहिले? होइन, अब कुन ठाउँको भन्ने कुरा पनि आउँछ होइन, र अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने, अब धेरै ठाउँमा कुन वर्गको, कुन क्षेत्रको, कुन समुदायको भन्ने कुराहरू हुन्छन्, र हामीले चाहिँ त्यो ठाउँ ग्रामीण भन्ने बित्तिकै त्यो चाहिँ सही छैन अथवा गतिलो छैन, सहर भन्ने बित्तिकै राम्रो छ, अथवा सहरमा चाहिँ एकदम सचेत छन्, गाउँमा चाहिँ छैनन् भन्ने कुरा त्यो पनि गलत रहेछ भन्ने कुरा मलाई अहिले लाग्छ होइन। गाउँको यति धेरै मान्छेहरू देखाएको छु मैले जो चाहिँ सचेत छन्, र सहरमा यति धेरै कुराहरू नै थाहा नपाउने, वास्तै नगर्ने होइन, सूचनामै त्यति धेरै ध्यानै नदिने, के भइरहेछ भन्ने कुरासँग कुनै प्रकारको पत्तै नहुने, मतलब पनि नगर्ने, त्यस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरि कहाँको के को भन्ने खालको कुराहरू हुन्छ, र बिस्तारै बिस्तारै मैले यसो हेर्दाखेरि अहिले चाहिँ हामीसँग अब लोकल गभर्नेन्स पनि भयो होइन, स्थानीय सरकारहरू बनिसकेपछि अलिक फरक महसुस चाहिँ भएको छ। हजुर, अब तपाईँ सञ्चारिक समूहको अलिक पूर्व अध्यक्ष हुन्छ, सञ्चार समूहमा पनि धेरै आबद्ध हुनुभयो, धेरै लामो त्यहाँ कार्य गर्नुभयो होइन। अब त्यो सेक्टरमा काम गर्दाखेरि त तपाईँहरूमा एउटा ट्याग पनि लागेको थियो, यसलाई अन्यथा नलिनु होला, तपाईँहरू महिला अधिकार कर्मी भन्ने किसिमका महिलाहरूका आवाजहरू तपाईँले धेरै उठाइरहनु भएको, उठाइरहनुहुन्छ, त म यहाँ जोड्न चाहन्छु। तर तपाईँको कस्तो भने, तपाईँ सबैसँग त्यतिकै मिल्नुहुन्छ, तपाईँको पुरुष मित्र पनि त्यति नै हुनुहुन्छ, सबैसँग तपाईँको त्यो बोली र व्यवहारमा तपाईँको लैङ्गिक विविधता चाहिँ छैन, सिद्धान्त र कर्ममा चाहिँ विविधताको कस्तो समायोजन हो? होइन, यो कस्तो छ भन्नुहुन्छ भने, अब हाम्रो साथीहरू धेरै छन् होइन, म चाहिँ कस्तो मान्यता राख्छु भन्नुहुन्छ भने, पुरुष पनि कसलाई भन्ने होइन, आफ्नै बुवा अनि आफ्नै श्रीमान, आफ्नै प्रेमी अनि आफ्नै दाजुभाइ, आफ्नै छोरा, ए यो पुरुष भनेको, र महिलाहरूको पनि ए यो आमा, दिदी, बहिनी, प्रेमिका, श्रीमती, छोरीहरू होइन, यो नै हो। तर यदि हुँदाहुँदै पनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने, हाम्रो समाजमा महिला र पुरुष बिचको खाडल चाहिँ नि छ,
त्यो ग्याप त्यो दूरी चाहिँ छ त्यसले गर्दाखेरि एउटा हाम्रो जुन प्रकारको एउटा सौहार्दपूर्ण वातावरणमा हाम्रो कामहरू हुनपर्ने हो समावेशिताको कुरा गर्छौँ समानताको कुरा गर्छौँ त्यो समानता त्यो समावेशिता भान्साबाट सुरु भइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ तर अहिलेसम्म हुन चाहिँ सक्दैन यो जुन तपाईँले विभेदको कुरा गर्नुभयो नि यो विभेद सोचमा छ कि व्यवहारमा छ व्यवहारमै छ सोचमा पनि छ केही हदसम्म सोचमा भन्दा बढी व्यवहारमा छ र त्यो सोचको रिफ्लेक्सन व्यवहारहरूमा हुन्छ हामी कहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने कानुनहरू पनि बने अब अलिक सोच अलिकति फराकिलो बनाएर अब देशमा केही गर्नुपर्छ अब जब यो लैङ्गिक समानताको कुरालाई चाहिँ नि अब उचाइमा पुर्याउनुपर्छ भने हाम्रो कानुनहरू बने तर व्यवहारमा लागु नहुँदाखेरि के भयो त भन्नुहुन्छ भने हाम्रो स्थिति चाहिँ त्यति धेरै हैसियत चाहिँ त्यति ठुलो बन्न सकेन कि जस्ताको तस्तै नै बन्न पुग्यो र जो महिलाहरू चाहिँ केही गर्छु भनेर अगाडि बढिरहेछन् उनीहरू पनि यति दोहोरो तेह्रो कामको बोझमा छन् कि उनीहरूले त्यो घरको भान्साको कुराहरूबाट छुटकारा नै पाएन कि भनेको उनीहरू सबैले पुरै छुटकारा पाउनुपर्छ भन्ने चाहिँ आधा हुन पर्थ्यो कि आधा काम चाहिँ पुरुषबाट र आधा काम चाहिँ महिलाबाट घरबाट नै हामीले सुरु गर्न सक्यौँ भने त्यो बाहिरको काममा पनि सफलता प्राप्त गर्न सजिलो हुन्छ जब मैले घरको भान्सामा यति बेला ता दिउँसो त पानी आउँथ्यो के गर्ने होला कसले हेरिदिरा होला भनेर यहाँ बसेर कुरा गर्दाखेरि म सोच्न सक्छु सोचिरहेको हुन्छु मलाई सघाइ दिने मान्छे भएन भने मेरो त मेरो क्रियाशीलतामा मेरो आफ्नो काममा पक्कै केही न केही फरक त पर्छ नि तर त्यस्तो खालको के सबै कुराहरू घरको सबै म्यानेजमेन्ट सबै प्रकारको यो व्यवस्थापन महिलाले नै गर्नुपर्ने अनि त्यस पछाडि बाहिर पनि हेर्ने हुँदाखेरि त्यसको असर चाहिँ नि सार्वजनिक जीवनमा परिरहेको देख्छु हजुर कति राम्रो बोल्नुहुन्छ बबिताजी तपाईँ जति राम्रो बोल्नुहुन्छ त्यति नै राम्रो लेख्न पनि हुन्छ तपाईँ राम्रो लेखक पनि हो तर एउटा मात्रै तपाईँको किताब आयो त्यसपछि तपाईँको त्यो लेखन यात्रा किन रोक्नुभयो तपाईँले मैले रोकेको त छैन होइन यहाँले भन्नुभयो एकदमै सही कुरा हो मेरो त्यो सम्बन्धहीन सम्बन्धहरू भन्ने कथा सङ्ग्रह जुन आयो धेरैले मन पनि पराउनु भयो त्यसको प्रमाण चाहिँ नि दुईवटा संस्करण सबै गयो बजारमा किताब छैन मलाई चाहिँ के भयो स्पिचमा भन्नुहुन्छ भने म अलिकति अरू कामहरूमा फोकस भएँ जुन कुराले चाहिँ मलाई त्यति म आफैलाई पनि सही हो भन्ने लागिरहेको छैन कि गरेको काम त सही हो तर कस्तो भने मैले किताब लेखनलाई पनि समय दिनु पर्थ्यो भन्ने अर्को कुरा चाहिँ यो सम्बन्धहीन सम्बन्धहरू भन्ने जुन किताब थियो त्यो चाहिँ बजारमा नभएपछि अनि अस्ति भर्खरै हाम्रो एकजना प्रकाशक आउनुभयो भेट्नलाई र उहाँले के भनिरहनु भएको छ भन्नुहुन्छ भने तेस्रो संस्करण चाहिँ म निकाल्छु भनिरहनु भएको छ क्या किन भन्दाखेरि उहाँको किताबमा उहाँको पसलमा किन्न गयो मान्छेहरू कति मान्छेहरू सोध्न गयो तर उहाँसँग छैन उहाँले बाहिर पनि भेट्नु भएन त्यो एउटा चाहिँ नयाँ त्यही नै आउनसक्छ र अरू तर म लेखिरहेको छु मेरो वर्षौँदेखि म अलिकति ढिलो चाहिँ गरेको हो होइन मलाई कहिलेकाहीँ रिग्रेट पनि हुन्छ मैले जुन प्रकारले गर्न पर्थ्यो त्यो गर्न सकिनँ भनेर जस्तो उदाहरणको लागि मैले चाहिँ यात्रा संस्करण लेख्न थालेको कति भइसक्यो अब भइहाल्यो अब यतिवटा सक्छु अनि मैले निकाल्छु भन्दा भन्दै मेरो एकदमै लामो ग्याप भएर गइरहेको छु त्यो अन्तिम चरणमा नै छ भन्न सक्छु अहिले मैले त्यसले गर्दाखेरि अरू केही लेख्न चाहिँ मैले लेखि नै रहेको छु पब्लिस मात्रै नभएको हो र अब चाँडै नै त्यसको चाहिँ हुन्छ म तयारी चाहिँ गरि नै रहेको छु हजुर म अलिकति तपाईँलाई सम्झना गर्न चाहन्छु जुन सम्बन्धी कुरा गर्दाखेरि त्यहाँ तपाईँको एउटा कथा छ पत्रकारको श्रीमती पत्रकारकी पत्नी होइन अब तपाईँ आफै क्रियाशील पत्रकार पनि त्यही समाजमा त्यही परिवेशमा तपाईँ उर्वस छ तपाईँको ती पात्र लेख्दाखेरि तपाईँका नजिकै थिए कि ती कस्ता परिवेशमा तपाईँ लेख्नुभयो होइन अब कतिपय अवस्थामा त धेरै साथीहरूसँग पनि कुराकानीहरू भइ नै रहेको हुन्छ है अलिकति ड्रामेटाइज त छ तर नजिकको नै पात्रहरू हो मेरो वरिपरिकै पात्रहरू नै हो हजुर बबिताजी अब लेटली तपाईँ एकदमै स्पिरिचुअल हुनुभएको छ है तपाईँको विभिन्न क्लासेसहरू आम पुलिसमा नेपाल प्रहरीमा धेरै ठाउँमा तपाईँको क्लासेस पनि लिनुहुन्छ मोटिभेसन क्लासेस पनि तपाईँको सुरुवात अरू विषयबाट भए पनि तपाईँले एन्डिङ चाहिँ यही अध्यात्मतिर लागेर गर्नुहुन्छ भन्ने किसिमका फिडब्याकहरू हामीले पाइरहेछौँ अब तपाईँ यता एकातिर तपाईँ लेखक हुनुहुन्छ एकातिर तपाईँ आफ्नो क्रियाशील आफ्नो कर्म गरिरहनु भएको छ यो अध्यात्ममा तपाईँ कसरी जोडिनु भयो र अध्यात्ममा जोडिनुको लागि त अब अध्यात्मका सबै पुराना हाम्रो पुरा महाभारत रामायण अब कृष्ण चरित्र यस्ता सबै गीता यो पनि अध्ययन गर्नुपर्छ त्यतापट्टि तपाईँको आकर्षण कसरी भयो होइन मेरो चाहिँ खास के भएको भन्नुहुन्छ भने म पहिलादेखि नै मलाई यो शास्त्रको अध्ययन गर्न चाहिँ एकदमै रुचि लाग्थ्यो म सानै हुँदादेखि नै यो मेरो अहिलेको नयाँ कुरा होइन मैले अहिले अलिकति बढी आफूलाई अलिकति फोकस गरेको देखियो किन भन्नुहुन्छ भने मैले यसमा लेख्न थालेँ होइन त्यसपछि फोकस गरेको देखियो नभएदेखि त्योभन्दा अगाडिदेखि नै मेरो चाहिँ सानैदेखि नै घरमा अब महाभारत रामायणहरू त पहिलादेखि नै म सानै हुँदा नै सुनेको त्यसको एउटा कारण के भने मेरो कान्छो बुवा मेरो कान्छो काका उहाँ चाहिँ एकदम रामायणहरू पढ्ने महाभारत पढ्ने उहाँको एकदमै थियो कि यत्रो ठेलीहरू घरमा थियो होइन पुस्तकहरू अनि सोस्तानी त जसले नै पढि नै हाल्छ त्यस्तो सानैदेखि गरेको पढेको हुनाले मलाई चाहिँ त्यो उहाँलाई पछि गएर पढेर सुनाउने पनि त्यस्तो पनि गर्थेँ कि मैले अनि मलाई सानैदेखि त्यो पात्रहरू चाहिँ मेरो माइन्डमा परिरहेको रहेछ भनौँ न परिरहेको थियो सीताले कसरी उ गर्यो कसरी अग्नि परीक्षा दियो यस्तो यस्तो कुराहरू त्यति बेला त पढ्यो मात्रै होइन अब पछि गएर के भयो भने त्यति बेला मैले यस्तो कुराहरू पढाएको थिएँ यस्तो आइरहेको थिएँ तर यो खास के हो त
अहिले बुझ्न थालेँ कि म धेरै कुराहरू होइन बुझ्न थालेपछि मैले त्यसलाई मेरो आफ्नै किसिमबाट मैले चाहिँ परिभाषित पनि गर्न सक्ने भएँ नि त गर्न सक्ने मैले अब त्यो उसमा आफूलाई चाहिँ अलिकति ढाल्न थालेँ र त्यो गर्दाखेरि महाभारत चाहिँ यस्तो खालको मैले यस्तो पाएँ कि जहाँ चाहिँ त्यति बेला भनौँ न कति वर्ष अगाडि होइन 5000 वर्ष अगाडिको कुरा चाहिँ त्यति बेला प्रिडिक्सन गरेको कुराहरू अहिले ठ्याक्कै पुगिरहेछ त्यति बेला भएका पात्रहरू त्यति बेला गरेका महाभारतमा केही छैन हरेक कुरा नै छ क्या त्यहाँ नीतिको कुरा छ त्यहाँनिर चाहिँ नि राजनीतिको कुरा छ त्यहाँनिर द्वन्द्वको कुरा छ त्यहाँनिर रिलेसनसिपको कुरा छ त्यहाँनिर चाहिँ नि एकदम तछाड मछाडको कुरा छ होइन हरेक कुराहरू राम्रो राजनीति नराम्रो राजनीति के गर्दा राम्रो हुन्छ के गर्दा खराब हुन्छ अहिलेको जे जस्तो हामी देखिरहेको हुन्छौँ भोगिरहेको छौँ नि त्यो त्यति बेलै भनेको थियो कि अनि त्यो कुरालाई मैले रिलेट गर्न थालेँ र त्यो गर्दाखेरि चाहिँ अहिले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने महाभारत जस्तो त्यस्तो एकदमै गहन र उच्च स्तरीय शास्त्र अहिलेसम्म कुनै पनि छैन र त्यसमा चाहिँ यस्तो धेरै सोचिएको छ कि त्यो चाहिँ सबैले पढ्नुपर्छ जस्तो मलाई लाग्छ र त्यो हरेक उसमा चाहिँ मलाई चाहिँ रिलेट गर्न सकिन्छ रिलेट गर्न सक्ने खालको छ त्यो मेरो आफ्नो रुचि पहिलादेखि नै थियो त्यो कारणले गर्दाखेरि अहिले नै 81 बढेको चाहिँ होइन मेरो हजुर मोहिताजी अब तपाईँले इतना आफ्नो अनुभव सेयर गर्नुभयो होइन अब यी सबै चिजहरूमा पनि हाम्रो शास्त्रले आफूलाई चिन भनेर जुन एउटा परिभाषित गरेको छ आफू चिन्नलाई तपाईँ ध्यानमा पनि जानुभयो विपश्यना पनि जानुभयो होइन विपश्यना यति लामो यति व्यस्त हुनुहुन्छ र यति तपाईँको आफ्नो धेरै डेडलाइनहरूलाई सबैलाई छोडेर तपाईँ विपश्यना जानु नै पहिला तपाईँ हाम्रो सर्कलमा एउटा ठुलो चर्चाको विषय पनि भएको थियो विपश्यना गइसकेपछि तपाईँलाई चेन्ज हामी सबैले भएकै पनि छौँ होइन त्यहाँ तपाईँले के प्राप्ति गर्नु कस्तो किसिमको रहेछ त त्यो अहिले मलाई चाहिँ कस्तो छ भन्नुहुन्छ म ध्यान चाहिँ पहिलादेखि नै गर्थेँ कि अलिअलि 2003 गरेको म एकपल्ट एउटा कार्यक्रमको ट्रेनिङको सिलसिलामा दिल्ली गएको थिएँ नयाँ दिल्ली त्यहाँनिर चाहिँ हामीलाई बिहान योगा र मेडिटेसन गराउनुहुन्थ्यो होइन 1-2 घन्टा जति हामी गर्थ्यौँ र गर्दाखेरि मैले योगलाई चाहिँ मैले त्यति कन्टिन्यू गर्न सकिनँ तर मेडिटेसनलाई चाहिँ मैले कन्टिन्यू नै गरेँ अलिअलि गर्दै पहिला 5 मिनट बस्न गाह्रो हुन्थ्यो त्यसपछि 15 मिनटसम्म पुग्यो त्यसपछि आधा घन्टा यस्तो यस्तो भइ नै रहेको थियो तर मैले एभ्रिडे नै गर्थेँ दिनै पिछे नै गर्थेँ कि दिनै पिछे नै गर्थेँ गरिरहेको थिएँ त्यो गर्दा गर्दै मलाई चाहिँ नि अब विपश्यना चाहिँ जानुपर्छ मलाई किनभने आई वान्टेड टु रिफ्लेक्ट माई सेल्फ के मलाई अलिकति त्यस्तो खालको स्पेस चाहिएको रहेछ भनौँ न चाहिएको फिल गरेँ मैले गरेपछि के हुनसक्छ त भन्दाखेरि विपश्यना जब गएँ म 2 वर्ष अगाडि र त्यति बेला जाँदाखेरि मलाई कस्तो फिल भयो भन्नुहुन्छ भने ओहो यति धेरै हामी कति धेरै विदेशीहरू आएको होइन कहाँ कहाँबाट कतिवटा कति टाढा टाढाबाट कति पैसा खर्च गरेर कत्रो ठुलो एउटा विश्वासको साथ आएको हामी चाहिँ यहीँबाट यहीँ नै हाम्रो त कस्तो छ भन्नुहुन्छ भने टाढा पनि होइन हाम्रै देशमा कति ठाउँमा छ अनि म चाहिँ यहीँ यो बुढालीगढ माथिको विपश्यना गएको थिएँ र त्यहाँ जाँदाखेरि चाहिँ मलाई कस्तो एकदमै मैले त्यहाँ के फिल गरेँ भन्नुहुन्छ भने आफूलाई एकदमै फरकै फिल गरेँ किनभने 10-10 दिनसम्म आफूले आफैलाई रिफ्लेक्सन गर्न पाउनु 10 दिनसँग बोल्दै नबोलिकन होइन बस्ने भन्ने हाम्रो त्यस्तो खालको हुँदैन नि त हामी त बोलिरहेको हुन्छौँ यत्तिकै झ्याउ झ्याउ नै हुन्छ नि मोबाइल टेलिफोन त्यो मान्छे बोल्न पाएन भने त मर्ला नि जस्तो गरेर हामी जसरी आफूलाई प्रस्तुत गरिरहेको हुन्छौँ त्यहाँनिर चाहिँ मैले आफूलाई एकदमै यस्तो रिफ्लेक्सन गर्ने मौका पाएँ कि त्यो त मेरो लागि जिन्दगीको सुनौलो क्षण जस्तो बन्यो क्या किन भन्नुहुन्छ भने मैले साझामा बाहिर निस्किनु घरिघरि त्यहाँनिर जुन ब्रेकहरू हुन्छ त्यति बेला पनि अब नबोलिकन आफैले एकदमै फोकस हुने फोकस भएर खाने भन्नेको पनि थाहा रहेछ हामी त खाँदै कुरा गर्दै एकदम के भइरहेको हुन्छ तर हाम्रो धर्मशास्त्र त पहिला नै के बनाएको थियो भन्नुहुन्छ भने खाने बेलामा बोल्नुहुन्न बनाएको थियो नि त होइन त्यस्तो कुराहरू साँझमा त्यो बसेर यसो जुन हेर्दा पनि मैले त्यसरी जुन नहेरेको पनि धेरै भए रहेछ तारा नहेरेको पनि धेरै भए रहेछ मजाले त्यो आफ्नै किसिमले घाम नतापेको पनि धेरै भएको रहेछ होइन त्यो बाहिरी कुरा भयो तर भित्री कुरामा चाहिँ के भयो भन्नुहुन्छ भने मलाई चाहिँ एकदमै त्यो विगतका धेरै कुराहरू त्यस्तो कुराहरू चाहिँ अब आफूले आफैलाई एकदमै त्यो कोलाहल जस्तो फिल हुँदो रहेछ क्या केही समय चाहिँ एकदमै कोलाहल जस्तो भयो र मैले पछि आएर लेखेँ पनि एउटा मौनताभित्रको कोलाहल चाहिँ एकदमै डरलाग्दो हुँदो रहेछ भनेर तर पछि पछि 4-5 दिनपछि चाहिँ एकदमै यस्तो आनन्दको महसुस भयो मलाई कि मैले चाहिँ अहिले त्यसलाई अहिलेसम्म पनि मैले कन्टिन्यू गरि नै रहेको छु र मैले अरूलाई पनि म सकेसम्म त्यो सजेस्ट पनि गर्न चाहन्छु कि मिल्यो भने चाहिँ एकपल्ट जानुपर्छ तर जानुभन्दा अगाडि के हो भन्ने कुरा बुझेर त जानै पऱ्यो कसैको इन्ट्रेस्ट हुन्छ कसैको नहुन पनि सक्छ यसलाई जोड्न चाहन्छु तपाईँ ठ्याक्कै ध्यान सकेपछिको जुन 10 दिनमा तपाईँको पहिलो शब्द चाहिँ के निस्केको थियो यस्तो भयो त्यहाँनिर चाहिँ हामी कहिले पनि हामी 2 जना बसेका थियौँ एउटा कोठामा अनि 1 जना आर्किटेक्ट हुनुहुन्थ्यो बहिनी अनि उहाँ र मैले कहिले पनि आई कन्ट्याक्ट गरेनौँ किनभने नगर्नु भनेको थियो जे भनेको थियो त्यो कुरा चाहिँ एकदमै मानेको किनभने त्यो गर्नै भनेर गएको हो नि त कति मान्छेहरूले मैले भनेको सुन्छु कि हामी त कोठामा बोल्यौँ भनेको पनि सुन्छु तर के मतलब भयो त त्यहाँसम्म गएको अनि हामीले चाहिँ कहिले पनि उहाँसँग मैले आई कन्ट्याक्ट पनि गरेको थिइनँ कि हामी चाहिँ उनी गर्दैनथ्यौँ हामी आफ्नो अब ध्यान सकेर हलबाट फर्केर आउने अनि सुत्ने त्यस्तो आफ्नो त्यहाँ खासै केही गरिँदैनथ्यो पनि बोल्दा अनुहारै हेरेको थिएन सबभन्दा पहिला त मैले उहाँको आँखा हेरेँ कि किन भन्दाखेरि हामी एउटै कोठामा बसिरहेको थियौँ 10 दिनसम्म तर उहाँ कस्तो हुनुहुन्थ्यो भनेर मैले उहाँको अनुहारै हेरेको थिइनँ कि मैले
आफै आई कन्ट्याक्ट नै कहिले पनि गराएको थिइनँ कि अनि आई कन्ट्याक्ट गरेँ अनि त्यसपछि अनि हामी अलिकति हाँसेर अनि हामीले कुराकानी गऱ्यौँ अनि लामो समयसम्म हामीले एटलिस्ट हामीले एकअर्कालाई देखेको पनि थिएनौँ भन्ने यसरी कुराकानी चाहिँ उहाँसँगै मैले गरेँ र मलाई एउटा एक किसिमको धेरै ठुलो अनुभव र त्यो अनुभव चाहिँ यस्तो अनुभव कि जुन कुरा प्राप्त गर्न मान्छेले हतपत सक्दैन क्या त्यसले गर्दा पनि म जहिले पनि मैले आफूभित्रलाई चिनो आफूभित्रको ब्रह्माण्ड भनेर भन्ने गराएको छु नि होइन आफूभित्रको संसार कति ठुलो रहेछ कति फराकिलो रहेछ म त अब गाउँको मान्छे होइन खोटाङमा जन्मेँ त्यहीँ हुर्केँ पछि गएर पढ्नलाई काठमाडौँ आयो आफ्नो खुट्टामा उभिनको लागि अनि कस्तो लाग्थ्यो भन्दाखेरि अब यो बाहिरी संसार यहाँ हेर्न थालिसकेपछि यो भयो त्यो भयो कतिवटा देश विदेशमै सबै कुराहरू अलिअलि ब्रह्माण्ड मतलब हुन्छ नि पृथ्वीलाई बुझ्न थालेँ पृथ्वी बुझेपछि ब्रह्माण्ड बुझ्न मन लाग्यो ओहो गजब भन्ने सोचिरहेको आफूभित्रको ब्रह्माण्डको बारेमा मैले कहिले पनि सोचेको थिइनँ कि त्यसरी तर यति ठुलो संसार रहेछ कि अहिले हेर्दाखेरि त म त एउटा सानो छेउमा मात्रै पुगे हो होइन यो बुझेर साध्य हुने कुरै होइन तर पनि कुनै पनि घन्टौँ घन्टा बिताइदिन सकिन्छ कि त्यो आफूले आफैलाई त्यो रिफ्लेक्सन रिफ्लेक्ट आफूले गर्न सक्ने अवस्थामा चाहिँ बस्छु साँच्चै है हजुर यो जुन तपाईँको आजकल हामी तपाईँलाई फेसबुकमा पनि सोसियल मिडिया पनि फलो गर्छौँ तपाईँको आर्टिकलहरू पनि हामी पढ्दा हुन्छौँ होइन तपाईँ आजकल यही एरियामा चाहिँ धेरै लेख्नुहुन्छ रिसेन्टली म तपाईँलाई दुईवटा क्वेसन सोध्न मन लागेको थियो एउटा यो जुन खुसीको बारेमा तपाईँ लेख्नु भएको थियो वास्तवमै खुसी के हो खुसीको प्राप्ति कस्तो हो मान्छेले खुसी प्राप्त गर्नको लागि जुन प्राप्त गर्ने दुःखहरू छन् त्यसैलाई पनि खुसी मान्दो रहेछन् मान्छेहरूले खुसी चाहिँ कस्तो हो होइन मलाई लागेको चाहिँ के हो भन्नुहुन्छ भने मान्छेहरू जुन प्रकारको हामी त्यो प्राप्ति एउटा कुनै कुरा पाएपछि खुसी हुन्छौँ नि त्यो नै गलत रहेछ कि होइन त्यो किन गलत भयो भने प्राप्तिको कुनै सीमा नै छैन आज एउटा कुरा पायो अनि फेरि अर्को आकाङ्क्षा हुन्छ अनि फेरि अर्को हुन्छ अर्को हुन्छ अर्को हुन्छ भनौँ न हामी नै कस्तो भने एउटा सानो उसबाट हामी हाम्रो पहिलादेखिको विगतदेखि अहिले हामी सोच्दै सोच्दै आउँदा त्यसपछि यो भयो अझै के हुन मन लाग्यो त्यसपछि के हुन मन लाग्यो त्यो गर्दै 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 यहाँसम्म आउँदा मान्छेले भौतिक सुख सुविधा चाहिँ पायो होइन तर उसले खुसी चाहिँ पाउन सकेन किनभने उसले अपेक्षा गर्यो कि होइन त्यसले गर्दा अपेक्षा नगर्नु नै खुसी रहेछ जस्तो मलाई लाग्छ कि अहिले चाहिँ कसैसँग पनि जब यहाँले चाहिँ नि कसैसँग आशा अपेक्षा गर्नुहुन्छ ए मैले यो चाहिँ गर्नै पर्छ उसले त यो मलाई दिनै पर्छ होइन उसले त मलाई माया गर्नै पर्छ उसले त मलाई यस्तो गर्नै पर्छ भन्ने खालको जुन हुन्छ नि त्यस्तो खालको हाम्रो एकदमै धेरै मैले अहिले के देखिरहेको छु भन्नुहुन्छ भने अहिलेको जेनेरेसनमा अहिलेको भनेको हाम्रै जेनेरेसनमा भनौँ न हाम्रै जेनेरेसनदेखि लिएर अहिलेको पनि युवा पुस्तामा पनि एउटा रिलेसनसिपलाई लिएर एकदमै ठुलो उनीहरू दुःखी भएको देख्छु कि म अरू कुराहरू त सधैँ छ पहिलादेखिको दुःख सुखको कुरा खाने लाउने कमाउने धन सम्पत्ति सारा कुराहरू सधैँ छ तर अहिलेको यो रिलेसनसिपमा जुन प्रकारको प्रब्लमहरू आएको छ नि त्यो पनि अब अर्काको साथमा खुसी हुन्जेलसम्म त ऊ त उसको ऊ त रित्तो हुने भयो नि त त्यसले गर्दा झन्झन मान्छेहरू दुःखी हुँदै गयो कि र खुसीको अब त्यस्तो निश्चित परिभाषा छैन होइन मैले अस्ति पनि भने त्यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि अब यसको कुनै त्यस्तो निश्चित सिद्धान्त पनि छैन खुसी चाहिँ जे कुरामा आफूलाई फोकस भएर जे कुरा आफूलाई आनन्द लाग्छ त्यो नै खुसी हो र आफैसँग रमाउनु आफूले आफैलाई पहिचान गर्नु होइन आफ्नो लिमिटेसनहरू थाहा पाउनु किन हामीलाई धेरै जस्तो आफ्नो सीमाहरू नै थाहा हुँदैन कि ए म त यस्तो म त उस्तो भनिरहेको हुन्छ अनि एउटा सानो कसैले केही भनिदियो भने दुःखी भइरहेको हुन्छ किनभने उसले भनेको कुराले आफू दुःखी भन्नु हुनु भनेको चाहिँ मेरो साथमा त्यो खुसी चाहिँ छैन अर्काको हातमा भयो नि त रिमोट अर्काको हातमा भएपछि त टेलिभिजन बन्द हुन्छ एक्ज्याक्टली यही म तपाईँ जोड्न चाहिँ जस्तो हामी नेपाली समाजको कुरा गरौँ विभिन्न खाले सबैमा लागु नहोला मान्छेहरू दुःखी बढी हुन्छन् कि दुःख कुरा गऱ्यो भने दुईजना मान्छे बसे पनि दुःख कुरा लामो हुन्छ मान्छे त्यही बसेर रोइन्छन् तर हिजो म खुसी भएको थिएँ अस्ति म खुसी भएको थिएँ भनेर मैले त्यो खुसी तान्दा तपाईँसँग कुरा गर्न सक्दिनँ त्यो खुसीमा म तपाईँलाई हँसाउनु पनि सक्दिनँ कि खुसी हामीसँग स्टकमा बस्दैन रहेछ दुःखको कुरामा चाहिँ मान्छे अगाडिको मान्छे हामी रोउन पनि सक्छौँ कि मेरो यस्तो भएको थियो बुझ्यो यस्तो भएको थियो यहाँ त्यहाँ भनेर अनि यो हुँदाखेरि के छ भने मान्छे यो हुँदै गर्दाखेरि कि समाज अलिक परपीडक हुन थालेको हो कि अथवा मान्छे अर्काको पीडालाई रमाएर मलाई भन्दा त्यसलाई अलिक बढी होस् अनि त्यसलाई चाहिँ म यताबाट म चाहिँ एउटा चाहिँ साक्षी भावमा बस्छु भन्ने किसिमबाट गइरहेको कि कस्तो गइरहेको छ जब मान्छेले आफूले आफूलाई चिन्ने कोसिस गर्छ नि मैले त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मैले बुझेको त्यसपछि चाहिँ मान्छेले अरूलाई दुःख चाहिँ दिँदैन कि जस्तो अरूको दुःखीमा दुःखी हुन्छ बरु होइन तर हाम्रो सोच समाजमा यहाँले भन्नुभयो जस्तो त्यो आफूले आफैलाई त्यो लेभलले हेर्ने एकदमै कम मान्छेहरू छ कि र अरू ठाउँमा अरूको के भइरहेछ भन्ने जुन प्रकारको हामी बाहिरी खोजीहरू गर्छौँ त्यसले दुःखी बनाउने हो र हामी कहाँ चाहिँ आलोचनाभन्दा बढी अलिकति नकारात्मक उतिर हामी गएको हो कि भने जस्तो त्यस्तो खालको फिल पनि हुन्छ जब अलिकति आफूले आफैलाई आफूलाई दुःख हुने कुरा चाहिँ अरूलाई पनि दुःख हुन्छ भन्ने खालको जब उसले सोच्न थाल्छ नि त्यसपछि अरूलाई खासै दुःख दिँदैन कि यदि मैले चाहिँ मैले हाँसेर बोलेँ भने त यहाँले पनि मलाई हाँसेर बोल्नुहुन्छ नि होइन जब मैले चाहिँ एकदमै नेगेटिभ वेबाट म प्रेजेन्ट भयो भने त यहाँले मात्रै पोजिटिभ त्यो ऊर्जा त यहाँले मलाई दिनुहुन्न त्यसले गर्दा यस्ता धेरै कुराहरू छन् जुन कुरा चाहिँ हामीले हाम्रो समाजमा हाम्रो टोलमा एक आफू आफैबाट सुरु गर्ने हो कि हामी के भन्छौँ हाम्रो समाजले गरेन त्यो समाजमा को बस्छ त भन्दा मै बस्छु यहाँ नै हो बस्ने त होइन त्यसले गर्दा आफैबाट सुरुवात गर्नुपर्ने कुराहरू पनि अब छ जस्तो मलाई लाग्छ कि
बुद्धजी यही कुराकानी क्रममा हामीले खुसीको कुरा गर्यौँ होइन. अब यो खुसी दुःख सुख यी सबै चिजको कुराको त फेरि हामीलाई जोड्ने त मन हो. अब मनको बारेमा जुन मन एउटा मान्छेले मन कन्ट्रोल गर्नुपर्छ, मन बाँध्नुपर्छ, मन बलियो बनाऊ भन्ने जुन खाले कुरा हुन्छ नि, मनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मनलाई जुन मन छ नि, यो मन किन चञ्चलो हुन्छ र मनलाई मान्छेले किन आफ्नो बसमा राख्न सक्दैन, मान्छे किन मनको बसमा गएर हुन्छ? यो मन पनि कस्तो रहेछ भने भएपछि अब यसमा चाहिँ मनलाई लिएर पनि मैले लेखिरहेको हुन्छु होइन. तर मनको बारेमा मैले जति पनि अहिलेसम्म नि अब दुःखी हुने पनि मन, खुसी हुने पनि मन, सबै कुराहरू होइन, अब यसको लागि पनि मनलाई एकदमै कन्ट्रोल गर्नको लागि ठ्याक्कै रिमोट कन्ट्रोल यो हो भनेर यस्तो खालको हो भनेर त्यो रेसिपी चाहिँ छैन होइन. मनलाई कसरी उ गर्ने भनेर त्यसमा पनि आफूले आफैलाई बाँध्ने नै हो, आफूलाई आफ्नो सीमाभित्र र आफूले आफैलाई पहिचान गर्ने र आफूले आफैलाई चाहिँ नि मेरो म चाहिँ यतिसम्म गर्न सक्छु, म चाहिँ नि यो हो भन्ने खालको कुराले गर्ने. र मैले अल्टिमेटली के कस्तो भन्नुहुन्छ भने हरेक कुराको समाधान एउटै हो त भनेर मान्छेले क्वेसन पनि गर्ला. तर यो ध्यान भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा रहेछ कि मलाई. ध्यानले चाहिँ मान्छेलाई कस्तो एउटा त सकारात्मकै बनाउँछ, हेर्नु हेर्ने दृष्टिकोणहरू फरक बनाइदिन्छ होइन, मतलब सकारात्मक दृष्टिकोणबाट हेर्न सकिन्छ. र अर्को चाहिँ कस्तो भन्नुहुन्छ भने मनभित्र जुन हरेक कुरा, मन भनेको त धेरै ठुलो कुरा हो नि त होइन. एकैछिनमा मान्छेले एकैछिनमा मन र माइन्ड जुन छ नि हाम्रो यो मस्तिष्क र मनको कुरा त यति ठुलो कुरा छ कि सानो सानो कुराले फ्याक्सन अफ सेकेन्डमा एकैछिनमा चाहिँ नराम्रो नराम्रो रिजल्टहरू पनि हुनसक्छ. मान्छेले बलात्कार गरेर गर्ने पनि माइन्डले हो नि त होइन, शरीरले भन्दा बढी त्यसले गर्दाखेरि मनले हो नि त. अनि यस्तो कुराहरू मान्छेले हत्या गर्ने पनि, आत्महत्या गर्ने पनि होइन, यो सबै कुराहरू जोडिन्छन्. त्यसले गर्दा आफूले आफैलाई कन्ट्रोल गर्न सक्यो र आफूले आफैलाई त्यो एउटा लेभलमा राख्न सक्यो भने चाहिँ यो सबै कुराहरूबाट जुन हामीले जुन अहिले जेलभरि मान्छेहरू भरिएको छन् होइन, यस्ता जति पनि नराम्रो नराम्रो कामहरू छन् यो गर्नको लागि ठुलो लामो समय वेल प्रिपरेसन पनि नचाहिने के, एकैछिनमा पनि त्यसले चाहिँ फरक ल्याइदिन सक्छ. र त्यो फरक नल्याउनको लागि चाहिँ आफूले आफैलाई अभ्यास गर्न चाहिँ एकदमै जरुरी हजुर. तर फेरि अब मेडिकल साइन्सले जसरी एक्लो बस्नुहुन्न, एक धुमधुमती बसेर ध्यान गराएर बस्नुहुन्न, तिमी डिप्रेसनमा जाउँछ भने एउटा अर्को फेरि व्याख्या छ फेरि होइन. यो हाम्रो स्पिरिचुअल प्र्याक्टिस भयो, यो सनातनका कुराहरू भयो, यसका चाहिँ मिलन बिन्दु कहाँ छ? हजुर, यसको मिलन बिन्दु चाहिँ कहाँ छ भन्नुहुन्छ भने अब त्यो एक्लै बस्ने त्यो चाहिँ एक्लोपन भयो, फेरि त्यो एक्लोपनबाट चाहिँ बस्नुपर्छ होइन. त्यो यहाँले भन्नुभएको जस्तो एक्लै धुमधुम बस्ने र त्यस पछाडि त्यो जुन प्रकारको डिप्रेसनका कुराहरू छन् अहिले त झनै यो डिप्रेसनको मात्रा पनि मान्छेहरूमा धेरै बढिरहेछ. र बस्ने भनेर जति बेला पनि फेरि ध्यानै गरेर बसेर सबजना एकदमै साधु भएर पनि संसार चल्दैन होइन. त्यो चाहिँ आफ्नो काम र आफूले गरिरहेको कुराहरूमै त्यहीँ व्यवस्थापन गर्ने हो कि. त्यो चाहिँ एकदमै जति बेला पनि त्यसैमा लाग्ने भन्ने पनि होइन, तर यसलाई बढाउँदै लाने हो. त्यो चाहिँ एक्लोपन भयो, यहाँले भन्नुभएको छ अघि त्यो एक्लोपन र आफूले आफूभित्रको संसारलाई चिन्ने प्रक्रिया बिचको त्यो चाहिँ छुटाउन सक्नु हजुर. अब यो यसो भन्दाखेरि बबिताजी, जस्तो जीवन चाहिँ विगत र आगतको बिचमा हलचल हो, यसका एउटा टचले नै त्यहाँ निकै ठुलो तलङ्ग निस्किन्छ भन्छन् होइन. अब यसको भन्दाखेरि के छ भने वर्तमानका कुराहरू आएन. अब फेरि ध्यानको कुरामा हामी वर्तमानमा बस्नुपर्छ भन्ने कुराहरू गुरुजनहरूले हामीलाई सिकाइरहनु भएको हुन्छ, यो कस्तो कुरो हो? होइन, अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने वर्तमान त वर्तमानमै बस्ने हो, स्थिर हुने भन्ने कुरा हो कि. जस्तो यहाँले केही गरिरहनु भएको छ भने त्यसैमा फोकस हो, वर्तमानमा बस भने चाहिँ त्यो हो कि. म पानी खाइरहेको छु भने यो पानीको स्वाद मैले पानीलाई आनन्दले खान पऱ्यो कि होइन. मैले यहाँसँग कुरा गरिरहेको छु भने मैले त्यसैमा फोकस हुन पऱ्यो. र जे कुरामा जे काममा फोकस भएको छ, जे काम गर्न खोजिरहेछ नि, त्यो काममै फोकस भयो भने मान्छे सफल पनि हुन्छ. र सफलताको फेरि यहाँले मलाई सोध्नु होला कि सफलताको मापदण्ड, सफलताको परिभाषा होइन कतिसम्म हो त के हो त भन्ने, त्यो पनि अब हाम्रो सोचहरूमा पनि फरक पर्ने कुरा होला. तर मलाई चाहिँ कस्तो लाग्छ भने सफल हुनु भनेको पनि त्यो पद पोजिसन चाहिँ होइन कि. वरिपरि गार्ड लिएर हिँड्नु चाहिँ सफल हुनु चाहिँ होइन. वरिपरिको आफ्नो वरिपरिको माहौल कस्तो छ होइन, आफ्नो वरिपरिको मान्छेहरूले आफूलाई हेर्ने दृष्टिकोण कस्तो छ. यदि म एकदमै गार्ड साड लिएर भयङ्कर ठुलो मान्छे आयो भनेर भनिरहेछ, तर मान्छेहरू चाहिँ यो चाहिँ नआइदिए हुन्थ्यो नि भनेर यस्तो फिल मनभित्र भयो भने त्यो मान्छे सफल होइन कि. त्यसले गर्दा हामीलाई सफलताका पनि आफ्नै किसिमले हामीले सफलताको मापदण्ड, सफलताको त्यो कुराहरू पनि हामीले कसरी हेर्ने भन्ने कुरा पनि छ. त्यसले गर्दा वर्तमानमा बाँच, वर्तमान हेर भन्नुभने चाहिँ तिमी जे छौ त्यसैमा फोकस हौ होइन. र के भन्छ भन्नुहुन्छ भने आफूले, म त कति कुरामा डिस्टिनीमा पनि विश्वास गर्छु कि, कति कुराहरू चाहिँ होला जस्तो लाग्छ. नभए यदि सँगै भएको मान्छे किन यस्तो भएन, सँगै आएको कुरा त्यो किन त्यो भएन होइन, यस्ता यस्ता कतिपय कुराहरूमा, सबैमा फेरि होइन तर धेरै जस्तो कुराहरूमा चाहिँ म त्यस्तो कुराहरूमा पनि विश्वास गर्छु. र आफूसँग जे छ त्यसमा खुसी हुन चाहिँ, त्यसमा रमाउन चाहिँ सिक्नुपर्छ. आफूसँग नभएको कुरालाई लिएर ए फलानाको यस्तो भयो मेरो भएन भनेर तडपिनुको चाहिँ खास त्यस्तो हजुर. तर फेरि यसमा कुरा के छ भने मान्छे धेरै जस्तो मान्छेहरूको चाहिँ एउटा के छ भने उहाँको चाहना के हो थाहा हुँदैन कि, चाहिरहेको के छ, उहाँ
बन्न खोजेको के हो किनभने उहाँलाई नै थाहा भएको हुँदैन कि हामीलाई त कुरै गर्नु आफूलाई यसमा कस्तो अभ्यास गर्ने मान्छे जस्तो यहाँ लागि जुन भन्नुभयो यहाँको अहिलेको यङ्स्टरहरू अहिले भर्खरका क्यारियरमा सुरु गर्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको फोकस सबै चिज भइसकेको हुन्छ तर के छ भने उहाँ बन्न खोजेको के त उहाँ यो पनि बन्न खोज्नुहुन्छ यो पनि बन्न खोज्नु यो पनि बन्न खोज्छ यो पनि बन्न खोज्नुहुन्छ होइन यो सबै चिजको लागि चाहिँ ध्यानले हामीलाई कस्तो खाले किसिमको बाटो दिएको छ मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने मैले यो अहिले जे भइरहेछ नि हाम्रो अब सिचुएसन चाहिँ नि हाम्रो पालामा भन्दा पनि कति कुराहरू बिग्रिन लागेको जस्तो पनि देख्छु कि म कतिपय अवस्थामा किन भन्नुहुन्छ भने अहिलेको यो मिडिया टेक्नोलोजीले गर्दाखेरि मान्छेलाई झन् छरपष्ट बनाइदियो कि एकदम त्यो कस्तो पनि जति बेला पनि स्ट्रेसमै देखिन्छ धेरै जस्तो मान्छेहरू होइन अनि जति बेला पनि मोबाइलमा जति बेला पनि फोनमा जति बेला पनि इन्टरनेटमा झुन्दाखेरि के भयो भने उहाँहरू त फोकसै हुन पाएन फोकस केमा भयो त्यसैमा मात्रै भयो कि होइन त्यसले गर्दाखेरि अहिले अब जुन प्रकारको अहिलेको यङ जेनेरेसनको कुरा छ मलाई चाहिँ यो घरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ कि हाम्रो घर घरमा नै त्यो खालको प्र्याक्टिसहरू हुन पऱ्यो टोल टोलमा हुन पऱ्यो अहिले स्थानीय सरकारहरू छ सरकारहरूले पनि अब स्थानीय सरकारहरूले पनि त्यो लेभलको त्यो खालको चाहिँ त्यो एउटा त्यो खेल त्यो खालको म्यानेजमेन्ट गर्न पऱ्यो होइन सबैतिर के स्कुलहरूले गर्नु पऱ्यो मुख्य कुरा त हाम्रो एजुकेसनमा प्रब्लम छ कि हाम्रो शिक्षामा गर्नु पऱ्यो पाठ्यक्रमहरू त्यही अनुसारको गर्नु पऱ्यो कलेजहरूमा त्यही अनुसारले गर्नु पऱ्यो होइन हाम्रो एउटा नैतिक शिक्षा थियो त्यो नैतिक शिक्षा पनि आजभोलि छैन प्रजातन्त्र आएपछि नैतिक शिक्षा हटाइदियो संस्कृत हटायो संस्कृत त्यस्तो समृद्ध ल्याङ्ग्वेज होइन त्यस्तो समृद्ध भाषा त्यो कुराहरू चाहिँ नि हाम्रो त्यो कुराहरू हुन पऱ्यो भनेपछि सबैतिरबाट नै यसमा चाहिँ हाम्रो यङ जेनेरेसनहरूलाई बाँध्ने कुराहरूमा नै अहिले के पनि छैन कि सबै कुराहरू फुस्किरहेछ नि त सबै कुराहरू अब त्यो त्यो एउटा नैतिक शिक्षा एउटा संस्कृत शिक्षाले पनि धेरै फरक पार्थ्यो त्यो कुरा चाहिँ आउनै पर्छ भनेर मलाई चाहिँ त्यो हरेक ठाउँमा म चाहिँ आजभोलि यो शिक्षाको अधिकार पनि दिएको छ स्थानीय तहमा म चाहिँ गएपछि तपाईँहरू नैतिक शिक्षा एउटा राख्नुहोस् है पाठ्यक्रममा अलिकति परिवर्तन गर्नुहोस् है भन्न पनि थालेको छु कि हजुर यी म जोड्न चाहन्छु जस्तो तपाईँले टेक्नोलोजी कुरा गर्नुभयो होइन अब हाम्रो समाज कस्तो भइदियो भने नि तिन पुस्ता छन् एउटा पहिलो पुस्ता चाहिँ चाबी ल्याएर गाडी चलाउने जुन पहिला चलाइन्थ्यो नि ट्रकहरूदेखि लिएर अब अहिले अटो सिस्टमसम्ममा आइसक्यो टचमा हाम्रो गाडी चल्छ टचमा हुने सबै सिस्टम छ होइन यो सबै चिजको टेक्नोलोजीले त हाम्रो दिमागमा हाम्रो मन मस्तिष्कमा चाहिँ इफेक्ट गरि नै हाल्छ यस्तो बेलामा मान्छेको रहन सहन र मान्छेले चाहेर नचाहेर पनि यो चिजको दुविधामा पर्न सक्ने अवस्था कस्तो हुन्छ होइन दुविधा त पर्छ नपर्ने होइन होइन तर त्यही खालको वातावरण चाहिँ हामीले सानैदेखि दिन सक्यो भने चाहिँ हुन्छ कि अब जस्तो अहिलेको धेरै कुराहरू परिवर्तन भएको छ उनीहरूलाई सजिलो छ अहिलेको पुस्तालाई हामीभन्दा धेरै सजिलो छ धेरै कुरामा सजिलो छ के कुरामा सजिलो छ भन्नुहुन्छ भने उहाँहरूले चाहिँ हाम्रो पालामा जस्तो उदाहरणको लागि हाम्रो पालामा छोरा र छोरीलाई हुर्काउने नै एकदमै फरक थियो कि यहाँ र म हुर्केको वातावरणै फरक छ यहाँलाई चाहिँ एकदमै छोरा भनेर स्पेसलै तरिकाले हुर्कायो मलाई चाहिँ छोरी भनेर अर्कै तरिकाले नै म हुर्केँ त्यो सोसाइटी दोषी छ सबै कुराहरू छ होइन र हामीले के फिल गऱ्यौँ मेरो जेनेरेसनले के फिल गऱ्यौँ भन्दाखेरि हामीले के फिल गऱ्यौँ होइन यो त गलत भयो अब छोरा र छोरीलाई समान किसिमको इन्भाइरोमेन्ट दिउँ भनेर हामीले चाहिँ सुरु गऱ्यौँ होइन त्यो लेभलको एडभोकेसी हामीले सुरु गऱ्यौँ तर अहिले रिजल्ट के भयो त भन्दाखेरि हाम्रो छोराहरूले त परे जाओस् छोरीले पनि एक कप चिया मजाले बनाएर खान छोड्न जान्न छोडिसके होइन छोरा बनाउँदाखेरि त्यस्तो बनाउन खोजेको थिएन हामीले सोचेको चाहिँ के थियो भने हाम्रो छोराहरूले पनि भान्सामा गएर आफैले चिया बनाओस् खाना बनाओस् होइन उनीहरूलाई परेको बेला खान सकोस् बनाएर खान सकोस् भन्ने खालको सोचले हामी त्यहाँ पुग्यौँ तर हुन चाहिँ हुन सकेन र कतिपय कुराहरूमा चाहिँ अहिलेको जेनेरेसनले अब के बुझ्नुपर्छ भने उहाँहरूसँग उनीहरूसँग एकदमै धेरै सुविधाहरू छ होइन टेक्नोलोजीले धेरै कुराहरू हामी लाइब्रेरी चाहनु पर्थ्यो उनीहरूलाई गुगल हाजिर छ क्या कति कुराहरू त भेरिफिकेसन त आफूले गर्ने हो नि त तर त्यसलाई सही सदुपयोग चाहिँ कसरी गर्ने भन्ने खालको कुराहरू र स्पिरिचुअलिटी र यो अहिलेको टेक्नोलोजीलाई सँगसँगै चाहिँ लगेन भने भोलिको चाहिँ धेरै मैले अहिलेको हाम्रो जुन अरू अरू किसिमको हाम्रो समस्याहरू छन् भोलि टेक्नोलोजीले ल्याउने समस्याहरू चाहिँ झन् भयावह हुने देख्छु म हजुर म अलिकति तपाईँको पुरानो कुरा गर्न चाहन्छु मलाई अलिकति सम्झना छ मिस नेपाल कन्टेस्टमा तपाईँ जज हुनुहुन्थ्यो र तपाईँको एउटा क्वेसन थियो होइन सहभागीलाई यदि उहाँ गान्धारी हुनुभएको भए चाहिँ उहाँको कस्तो रोल हुन्थ्यो कस्तो एन्सर थियो भन्ने यस्तो किसिमको कुराहरू थियो त्यो बेलामा त्यो एन्सर उहाँले दिनु भएन अब त्यो एन्सर त्यति नै गयो होइन म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँ यदि गान्धारी हुनुभएको भए अथवा तपाईँ कुन्ती हुनुभएको भए त्यो परिवेशमा तपाईँको रोल अथवा तपाईँको एन्सर कस्तो हुन्छ त्यो परिवारको लागि होइन कस्तो भन्नुहुन्छ भने मलाई चाहिँ महाभारतको पात्रहरूले मलाई एकदमै गहिरो एकदमै छाप छोडेको छ कि म कहिलेकाहीँ मलाई चाहिँ एकदमै त्यो कस्तो छ भन्नुहुन्छ भने म आफूलाई कहिलेकाहीँ सोध्छु पनि कसरी यहाँले यो प्रश्न गर्नुभयो मलाई त्यति थाहा चाहिँ भएन होइन तर कहिलेकाहीँ म आफूलाई कस्तो रिफ्लेक्ट गर्छु भन्नुहुन्छ भने म कुन्ती भएको भए के गर्थेँ होला जसले चाहिँ नि सिङ्गल मदर भयो होइन